हेलो गाइज, तपाईहरुलाई स्वागत छ यस युट्युब च्यानलमा र आजको भिडियोबाट चाहिँ हामी HTML को ट्युटोरियलहरु हेर्ने छौं र आजको स्पेसिफिक भिडियोमा चाहिँ हामी HTML भनेको के हो, यसमा युज हुने विभिन्न ट्याग्स, एलिमेन्ट्स तथा तिनीहरुको एट्रिब्युट्सहरु के हुन् त, सो त्यस सम्बन्धी जानकारी लिने छौं। सो सुरु गरौँ। HTML को पूरा रूपबाट। ओके, सो HTML भनेको के हो त भन्दा हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। अब यसलाई किन यो भनिएको हो त भन्दा हाइपरटेक्स्ट भन्नाले तपाईहरुको विभिन्न लिंक्सहरु हुन्छ जसले चाहिँ तपाईको एउटा पेजलाई अर्को पेजमा कनेक्ट गर्ने हुन्छ र HTML मा यस्तै विभिन्न लिंक्सहरु युज गरिएको हुनाले यसलाई हाइपरटेक्स्ट भनिन्छ। त्यसैगरी मार्कअप ल्याङ्ग्वेज भनेको चाहिँ त्यसमा विभिन्न कन्टेन्टहरु देखाउनको लागि तपाईहरुको विभिन्न मार्कअप्सहरु, ट्याग्सहरु युज गरिन्छ। सो यसलाई मार्कअप ल्याङ्ग्वेज भनिन्छ र यो चाहिँ एउटा कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, ठीक छ। So HTML is not a programming language किनभने यसमा प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज हुने विभिन्न भेरिएबल्सहरु हुँदैन, त्यसैगरी तपाईहरुको विभिन्न कन्डिसनल वा लजिक्सहरु हुँदैन है र HTML ले हैन त्यसरी नै कुनै पनि डिसिजनहरु बनाउन सक्दैन, ठीक छ। सो यो चाहिँ कुनै एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हैन, यो एउटा सिम्पल मार्कअप ल्याङ्ग्वेज हो जसले चाहिँ के गर्छ त हाम्रो वेब पेजको स्ट्रक्चर चाहिँ डिफाइन गर्छ। तपाईहरुको वेब पेजमा के कस्तो कन्टेन्टहरु राख्ने हैन, कहाँ तपाईहरुको टेक्स्ट राख्ने, कहाँ इमेज राख्ने, लिंक राख्ने हैन, त्यस्ता कुराहरुको चाहिँ स्ट्रक्चर डिफाइन गर्ने हुन्छ र प्रत्येक वेबसाइटको यो चाहिँ के हो त बिल्डिङ ब्लक हो HTML, ठीक छ। HTML बिना तपाईहरुको कुनै पनि वेबसाइट रन हुन सक्दैन। HTML इज द मस्ट, ठीक छ। र HTML ले के गर्छ भन्दा तपाईहरुको वेबसाइटको एउटा फ्रेमवर्क भनौं वा स्केलेटन तयार गरिदिने काम गर्छ। अब हेरौं HTML ट्याग्स तथा एलिमेन्ट्स। मैले भनिहाले HTML मा सम्पूर्ण कुराहरु भनेकै ट्याग्सहरु युज गरेर बनाइन्छ। जस्तै यहाँ एक्जाम्पलको लागि एउटा p ट्याग को एक्जाम्पल लिएको छ। p भन्नाले प्याराग्राफ ट्याग हुन्छ जसले तपाईको वेब पेजमा प्याराग्राफ देखाइदिने हुन्छ। यो हामी नेक्स्ट भिडियोमा कोड पनि गर्ने छौं, ठीक छ। सो प्रत्येक ट्यागहरुको चाहिँ यसरी एंगुलर ब्र्याकेटले यसलाई चाहिँ हैन यसरी क्लोज गरिएको हुन्छ, ठीक छ, इन्क्लोज गरिएको हुन्छ भनौं न है, एंगुलर ब्र्याकेटबाट स्टार्ट गरिएको हुन्छ र प्रत्येक ट्यागहरु चाहिँ के हुनुपर्छ त स्टार्ट गरिसकेपछि क्लोज पनि गर्नुपर्ने हुन्छ, जसको लागि एंगुलर ब्र्याकेट दिएर स्ल्याश दिएर त्यो ट्यागको नाम दिएर फेरि एंगुलर ब्र्याकेटले क्लोज गर्नुपर्ने हुन्छ, ठीक छ। र कुनै ट्यागहरु हैन को क्लोजिङ ट्याग चाहिँ नहुन पनि सक्छ, त्यस्तो ट्यागहरुलाई चाहिँ हामी सेल्फ क्लोजिङ ट्याग भन्छौं। ओके, त्यसको पनि हामी एक्जाम्पल्सहरु हेर्ने नै छौं। सो यसलाई चाहिँ भन्छ ओपनिङ ट्याग र यसलाई भन्छ क्लोजिङ ट्याग। ओके, सो कुनै पनि ट्यागलाई ओपन गरेपछि त्यसलाई क्लोज पनि हामीले गर्नु पर्यो, ठीक छ। सो यसरी गरिन्छ र यसको बीचमा चाहिँ यहाँ कन्टेन्ट राखिएको छ। जस्तै p ट्याग भनेको त प्याराग्राफ ट्याग भयो र खाली प्याराग्राफ नदेखाइकन हामीले यो माई क्याट इज भेरी ग्रम्पी भनेर राखेको छ। सो यो कन्टेन्ट चाहिँ डिस्प्ले हुने हुन्छ वेब पेजमा र तपाईको एलिमेन्ट भनेको चाहिँ यो ट्याग प्लस यो कन्टेन्ट, ओके, सबै मिलाएर चाहिँ तपाईको एलिमेन्ट भन्छ, ठीक छ। र धेरै ठाउँमा ट्याग र एलिमेन्टलाई इन्टरचेन्ज गरिएको हुन्छ, ठीक छ। ट्यागलाई एलिमेन्ट, एलिमेन्टलाई ट्याग भनेर भनिएको पनि हुन्छ र तर टेक्निकल्ली भन्नु पर्दा चाहिँ तपाईको ट्याग प्लस यो कन्टेन्ट मिलेर चाहिँ तपाईको एलिमेन्ट भन्छ, ठीक छ है। सो अर्को भनेको हुन्छ एट्रिब्युट्स, ठीक छ। एट्रिब्युटले चाहिँ के गर्छ भन्दा तपाईको त्यो एलिमेन्टहरुको हैन बिहेभियरलाई कन्ट्रोल गर्छ के, त्यसले कसरी हैन आफ्नो प्रपर्टी देखाउने त त्यस सम्बन्धी डिटरमाइन गर्छ र यसलाई स्पेसिफाई गर्ने बेलामा चाहिँ नेम इक्वल्स टु अनि यो इन्भर्टेड कमा भित्र भ्यालु हालेर हामीले स्पेसिफाई गर्ने हुन्छौं। जस्तै एउटा अहिलेको लागि एक्जाम्पल लियौं। ओके, एक्जाम्पलमा तपाईले देख्न सक्नुहुन्छ एउटा प्याराग्राफ ट्याग रहेको छ र प्याराग्राफ ट्याग भित्र एट्रिब्युट हालिएको छ। ओके, जस्तै के छ त एट्रिब्युट टाइटल इक्वल्स टु टेक्स्ट। ओके, तपाईले यहाँ देख्न सक्नुहुन्छ टाइटल इक्वल्स टु टेक्स्ट। ओके, सो यो चाहिँ के छ त नेम इक्वल्स टु भ्यालुको पेयरमा रहेको छ, ठीक छ। नेम इक्वल्स टु भ्यालुको फर्मेटमा यसरी स्पेसिफाई हुन्छ र तपाईहरुले यो एट्रिब्युट्सहरुलाई हाल्दा फेरि तपाईको यो ओपनिङ ट्याग भित्र हाल्नुपर्ने हुन्छ, ठीक छ। त्यसैगरी तपाईको यहाँ अर्को ट्याग छ img ट्याग है, जसले चाहिँ के गर्छ भन्दा इमेज देखाउने हुन्छ तपाईको वेब पेजमा, ठीक छ। सो img ट्याग भनेर यहाँ दिएको छ र यसको चाहिँ तपाईको क्लोजिङ ट्याग छैन। तपाईले यहाँ हेर्नुस् /img देख्न सक्नुहुन्न, ठीक छ, /img। ओके, यो देख्न सक्नुहुन्न। यस्तो ट्यागलाई भन्छ सेल्फ क्लोजिङ ट्याग। ओके, र यसमा पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ नेम इक्वल्स टु भ्यालुको पेयरमा तपाईहरुको एट्रिब्युट्स डिफाइन गरिएको छ। सो यसरी तपाईहरुको एट्रिब्युट्सहरु हुन्छ र यसलाई पनि हामी कोडबाट हेर्ने नै छौं आगामी भिडियोहरुमा।
अब हेरौँ HTML5 है। HTML5 चाहिँ अहिलेको HTML को लेटेस्ट भर्जन रहेको छ। यसभन्दा अघि चाहिँ हामी HTML4 युज गरिरहेका थियौँ। HTML5 चाहिँ हाम्रो 2014 मा इन्ट्रोड्युस भएको थियो र यसको मतलब यो होइन कि HTML4 चाहिँ अहिले सपोर्ट हुँदैन र HTML4 काम लाग्दैन, होइन। HTML4 स्टिल सपोर्ट गर्छ ब्राउजरहरूले र HTML5 भनेको HTML4 मै केही नयाँ ट्याग्सहरूको एडिसन मात्र हो है। केही नयाँ ट्याग्सहरू थपिएका थिए, सो भेरी इम्पोर्टेन्ट ट्याग्सहरू थपिएका छन्। ओके, र यी ट्याग्सहरूको बारेमा हामी आगामी भिडियोहरूमा हेर्ने नै छौँ। सो अब हेरौँ इन्भाइरोमेन्ट सेटअपमा। ओके, हामीलाई HTML को कोड लेख्नको लागि के सफ्टवेयरहरू चाहिन्छ त, के इन्भाइरोमेन्ट चाहिन्छ भन्दा एउटा चाहिन्छ कोड एडिटर र अर्को चाहिन्छ हामीलाई वेब ब्राउजर। र कोड एडिटरमा तपाईले विभिन्न अप्सनहरू पाउन सक्नुहुन्छ, तपाईले आफ्नो प्रिफरेन्स अनुसार युज गर्न सक्नुहुन्छ र म चाहिँ रिकमेन्ड गर्छु माइक्रोसफ्टको VSCode। ओके, त्यसैगरी तपाईले सबलाइम टेक्स्ट एडिटर तथा एटम पनि युज गर्न सक्नुहुन्छ र वेब ब्राउजरमा पनि तपाईले विभिन्न अप्सन पाउन सक्नुहुन्छ। म चाहिँ तपाईलाई रिकमेन्ड गर्छु गुगल क्रोम र तपाईले मोजिला फायरफक्स पनि युज गर्न सक्नुहुन्छ। सो वेब ब्राउजर त तपाईहरु सबैकोमा हुन्छ नि प्राय है। सो कोड एडिटर VSCode को डाउनलोड लिंक चाहिँ मैले तल डिस्क्रिप्सनमा हालिदिएको छु। डाउनलोड गर्न धेरै सजिलो छ, मैले तल डिस्क्रिप्सनमा लिंक हालिदिएको छु। त्यस लिंकमा जानुभएपछि तपाईले यस्तो पेज देख्न सक्नुहुन्छ जहाँबाट तपाईले VSCode भिजुअल स्टुडियो को डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले विन्डोज, लिनक्स तथा म्याक सबै प्लेटफर्मको लागि डाउनलोड गर्न सक्नुहुन्छ। विन्डोजको लागि हो भने विन्डोजमा क्लिक गर्नुस् र तपाईको डाउनलोड अटोमेटिकली स्टार्ट हुन्छ। र मैले चाहिँ VSCode हैन अलरेडी मेरोमा इन्स्टल गरिसकेको छु, सो म चाहिँ यसलाई डाउनलोड गर्दिन। र डाउनलोड गरिसक्नु भएपछि तपाईले इन्स्टल गर्न पनि एकदम इजी छ। तपाईले नेक्स्ट गर्नुस् र तपाईको इन्स्टलेसन कम्प्लिट हुन्छ। डाउनलोड गरिसक्नु भएपछि तपाईले VSCode को इन्टरफेस यस्तो देख्न सक्नुहुन्छ। र तपाईहरुले फर्स्ट टाइम VSCode खोल्दाखेरि यसमा तपाईले यहाँ साइड बारमा विभिन्न ट्याब्सहरु देख्न सक्नुहुन्छ, ठीक छ। सो यहाँ तपाईले ट्याब्सहरुमा एक्सटेन्सन को ट्याब पनि देख्न सक्नुहुन्छ वा सर्टकट कन्ट्रोल शिफ्ट र एक्स रहेको छ। तपाईले एक्सटेन्सन खोल्नुस् र एक दुईटा एक्सटेन्सनहरु डाउनलोड गर्नुस्। जस्तै लाइभ सर्भर भनेर सर्च गर्नुस्। ओके, लाइभ सर्भर र यो फर्स्टमा आएको एक्सटेन्सनलाई तपाईहरुले इन्स्टल गर्नुस्। मैले अलरेडी इन्स्टल गरिसकेको छु। तपाईहरुले यहाँ इन्स्टल देख्न सक्नुहुन्छ, इन्स्टलमा क्लिक गर्नुस् है। इन्स्टल गरिसक्नुभएपछि तपाईले सायद VSCode लाई रिलन्च गर्नुपर्ने हुन्छ, ठीक छ। सो यो चाहिँ के काम लाग्छ भन्दा लाइभ सर्भरले चाहिँ तपाईहरुको कोड तपाईले जुन लेख्नुहुन्छ त्यो कोड लेखिसक्नु भएपछि तपाईले सेभ गर्ने बित्तिकै तपाईहरुको यहाँ वेब ब्राउजरमा अटोमेटिकली अपडेट गरिदिने हुन्छ। सो तपाईहरुले यहाँ जे चेन्ज गर्नुहुन्छ त्यो वेब ब्राउजरमा अटोमेटिक अपडेट हुने गर्दछ, ठीक छ। सो लाइभ सर्भर एउटा इन्स्टल गर्नुस्। त्यसैगरी तपाईले अरु एक्सटेन्सनहरु पनि इन्स्टल गर्न सक्नुहुन्छ। जस्तै तपाईले आफ्नो कोडहरु फर्म्याट गर्न वा ब्युटिफाई गर्नको लागि ब्युटिफाई भन्ने इन्स्टल गर्न सक्नुहुन्छ। ओके, ब्युटिफाई भन्ने छ। ओके, सो यो पनि राम्रो एक्सटेन्सन छ। मैले चाहिँ सायद प्रिटियर भन्ने एक्सटेन्सन राखेको छु। सो तपाईले PREE ओके प्रिटियर यहाँ देख्न सक्नुहुन्छ, PRETTIER प्रिटियर कोड फर्म्याटर। ओके, मैले चाहिँ यो इन्स्टल गरेको छु। जुन इन्स्टल गर्नु भए पनि हुन्छ। तपाईहरुको यसले चाहिँ कोडलाई फर्म्याट गरिदिनुहुन्छ। सो तपाईहरुको कोडहरु राम्रो देखियोस् र क्लियर होस् भन्नको लागि। ओके, त्यसैगरी अरु एक्सटेन्सनहरु पनि पाउन सक्नुहुन्छ। सायद HTML को स्निपेट्सहरु हुन्छ। ओके, HTML को स्निपेट्सहरु यो पनि डाउनलोड गर्न सक्नुहुन्छ, जसले तपाईहरुको HTML को कोड लेख्नमा हेल्प गर्ने हुन्छ। र यसमा चाहिँ हैन VSCode मा चाहिँ इमेट भन्ने एक्सटेन्सन चाहिँ बाइ डिफल्ट रहेको हुन्छ र त्यो एक्सटेन्सनलाई कसरी चलाउने हामी थ्रु आउट द कोर्स सिक्दै नै जाने छौं। ओके, र नेक्स्ट भिडियोबाट चाहिँ हामी अब VSCode मा हाम्रो कोडिङ सुरु गर्ने छौं। सो अप नेक्स्ट भिडियो हाम्रो आउनेछ स्ट्रक्चर अफ HTML डकुमेन्ट। HTML डकुमेन्ट को स्ट्रक्चर र हामी हाम्रो फर्स्ट HTML कोड लेख्ने छौं। सो थ्यांक यू गाइज फर वाचिङ दिस भिडियो।